नमस्कार हिमालयन ट्रांसपोर्ट कोअर्डिनेशन कमिटी को तर्फबाट आज हामी पूरा एक्जिक्युटिभ कमिटी को मेम्बरहरु हाम्रो करीब 21 जना मेम्बरहरु हामी आज जीटी अध्यक्ष श्रीमान विनय तामाङसँग हामी भेट गर्न गएको थियौं र हिमालयन ट्रांसपोर्ट कोअर्डिनेशन कमिटी एउटा जीजेएम को भातृ संगठन भएको नाताले हामीले पार्टीको प्रेसिडेन्टलाई यो पहाडको जति पनि गाडीहरुको विषय लिएर अहिले समस्या चलिरहेको छ त्यस विषय लिएर आज हामीले एउटा भेट्ने चाँजो मिलाएको थियौं र आज राम्रो वातावरणमा धेरै लामो चर्चा भएर धेरै कुराको आश्वासन पाएपछि तपाईहरु समक्ष जति पनि गाडीको मालिकहरु हुनुहुन्छ ड्राइभरहरु हुनुहुन्छ पहाडको पहाडदेखि बाहिरको कहीँको पनि हुनुहुन्छ सबैलाई अब यो आज भएको जो डेभलपमेन्टहरु छ त्यो तपाईहरुलाई अलिकति जानकारी दिन चाहन्छु हुन त हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले जबदेखि COVID-19 सुरु भयो र पहिला 16 अप्रैलमा पनि ममता ब्यानर्जीलाई कोभिड विषय लिएर गाडीको जति यो ट्याक्सहरु पेनल्टीको माफी विषय हामीले लेखेर आएको थियौँ त्यस पश्चात हामीले 28 अप्रैलमा पनि हामीले लेख्यौँ त्यसको बादमा फेरि हामीले जिटिएको मार्फतबाट पनि हामीले कलकत्तामा चिठी पठाउने काम गऱ्यौँ अनि पार्टीको प्रेसिडेन्टको तर्फबाट पनि पठाउने काम गऱ्यौँ र आज हामीले जो यो कुराहरू उठान गर्दै आएको थियौँ त्यो विषय लिएर हामीले चर्चा परिचर्चा गर्दा सबभन्दा पहिला म के भन्न चाहन्छु भने जति पनि यो गाडीहरूको ट्याक्स छ अब यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले 30 जुनसम्म चाहिँ जति पनि पेनल्टीहरू थियो र जति पनि कम्पाउन्डहरू लागेको थियो त्यसलाई चाहिँ माफी गरिदिएर ट्याक्स मात्रै तिर्ने एउटा अवधि एउटा तोकिदिएको थियो त्यस पश्चात सेन्ट्रल गभर्मेन्टबाट फेरि नयाँ एउटा अर्डर आएर त्यसमा 31 जुलाईसम्म फेरि यो ट्याक्सहरू चाहिँ तिर्ने एउटा सीमा बढाइदिएको थियो र अब हाम्रो यहाँ जति पनि हाम्रो गाडीको मालिकहरू चाहे सिन्डिकेटर हो चाहे हामी कमिटीकैहरू हामी थोडा कन्फ्युजमा थियौँ र कन्फ्युजमा थियौँ र सेन्ट्रल गभर्मेन्टले जो अर्डर दिएको अनुसारै पहिला पनि गभर्मेन्टले म्याचिङ अर्डर दिएर त्यो पालन गर्दै आएको थियो तर यसपालिको जो अर्डर आएको थियो सेन्ट्रल गभर्मेन्टकोबाट त्यो अर्डरमा जो 31 जुलाईसम्म जो माने मियाद बढाइदिएको थियो त्यो चाहिँ स्टेट गभर्मेन्टले त्यसको म्याचिङ अर्डर अहिलेसम्म पनि दिएको छैन त्यसैले गर्दाखेरि हामीले कति हाम्रो प्लेटफर्मबाट अनि मधेसमा सिलगढीबाट पनि अरू अरू हाम्रो नेटवर्कहरू छ अरू हाम्रो उयोहरू छ एसोसिएसनहरू ठुल्ठुलो बङ्गालभरिको हामी सबैले नै हामीले सिएमलाई पठाउने काम गऱ्यौँ तर अहिले सिएमले जबसम्म यो ओके भनिँदैन तबसम्म हुँदैन र त्यसैले गर्दा हामीले चारैतिर लेख्दा लेख्दा पनि यो नभएको खण्डले हामीले अस्ति मात्रै हामीले 7 तारिकको दिन पनि हामीले जिटिए चेयरम्यानलाई हामीले एउटा मेमोरेन्डम दिएको थियौँ यही विषय लिएर र त्यो मेमोरेन्डम दिँदाखेरि उहाँले हाम्रो यो जो चिठी छ हाम्रो जो डिमान्ड छ त्यसलाई मध्यनजर राखेर पनि उहाँले कलकत्तामा सिएमलाई चिठी लेखिदिनु भयो त्यो म एकछिन पश्चात तपाईँहरूलाई म बताउँछु र आज जो हाम्रो यो गाडीको ट्याक्सहरू पेनल्टी तिर्ने काम हुँदैछ जस्तो एउटा गाडी सुमोको 1 क्वार्टरको 3840 रुपियाँ जो माने 30 जुनसम्म लाग्दै थियो त्यसलाई अहिले यस्तो प्रकारले बढेर गएर 15,200 15,800 कसैको 19,000सम्म पनि पुगेको छ र यो स्थितिमा अहिले पहाडदेखि समस्त संसारको यो अहिले माने जति पनि उसमा COVID-19ले अहिले इफेक्ट गरेकोमा सबैजना नै अब एकदमै यो समस्याले घेरिरहेको बेला यो स्थिति अहिले हाम्रोमा छैन कि हामीले गएर पेनल्टी जतिले माने देखाउँछ कम्प्युटरमा तिर्नुपर्छ भन्ने त्यसैले गर्दा आज हामीले जो यो दिएको छौँ त्यसमा सर्वप्रथम हाम्रो जो यो ट्याक्सहरू छ हाम्रो जबदेखि COVID-19 सुरु भयो र अब जबसम्म COVID-19 खत्तम हुन्छ त्यति बेलासम्म चाहिँ हाम्रो जति पनि ट्याक्सहरू छ त्यो चाहिँ एकदमै पुरा हाम्रो माफ गरिनुपर्छ किनभने यो हामीले लकडाउन चाहे जनता कर्फ्यू चाहे अनलक 1 चाहे अनलक 2 हामीले गरेको होइन सरकारले गरेको र हाम्रो गाडीहरू स्ट्यान्ड स्टिल छ र एक जग्गा पनि चलाउनु पाएको छैन त्यसले गर्दाखेरि यो चाहिँ सरकारले यो पिरियडको चाहिँ माफी दिनुपर्छ भनेर एउटा दाबी राखेको छौँ र अर्को हाम्रो जति पनि अहिले यो तिर्दै गरेको ट्याक्सहरू छ त्यसको चाहिँ अहिले 31 डिसेम्बरसम्म चाहिँ हाम्रो सबै नै यो पेनल्टीहरू चाहिँ पुरा एक्जम हुनुपर्छ किनभने हामी यहाँको जति पहाडको गाडीहरू छ हामी टोटल टुरिज्मसित निर्भर गर्छौँ र टुरिज्म नभएकोले गर्दा यो गाडीहरू चल्दैन स्ट्यान्ड स्टिलै बसिरहेको हुन्छ
र त्यसले गर्दा यो ट्याक्सहरू चाहिँ सबै उयो पेनल्टीहरू छ त्यो चाहिँ माफी गरिदिनुपर्छ भनेर हामीले गरेको छौँ। र आज अध्यक्ष श्रीमान विनय तामाङज्यूले हामीलाई आश्वासन दिनुभयो र अहिले नै त्यो हाम्रै सामने नै ड्राफ्ट गर्नु पनि दिनुभयो र सिएमलाई यो आज नै ऊ गरी अरे भोलि पठाइदिने र त्यसको कपी म प्रेसमा तपाईँहरूलाई म दुई दिन बाद दिन्छु। र यो विषयमा हाम्रो जिटिए चेयरम्यानबाट पनि यो ट्याक्सको अस्तिको दिन माने 9 तारिकको दिन कलकत्तामा के अरे श्री शुभेन्द्र अधिकारीलाई उहाँले यो लेखिदिनु भएको छ, यो प्रेसमा दिँदैछु। र श्रीमान अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथै हामीदेखि बाहिर बसेको सेन्डिकेटहरूको तर्फबाट पनि हामी धन्यवाद दिन्छौँ, किन यो हाम्रो दार्जिलिङ पहाडको लागि मात्रै होइन, यो चिज भयो भने सारा बङ्गालको गाडीहरू कमर्सियल गाडीको हितमा हुन्छ। र अर्को हामीले जो यो म्याटरहरू छ स्टेटको त्यही होइन ट्याक्सको र अब अर्को हाम्रो जो यो इन्सुरेन्सको विषय छ त्यो इन्सुरेन्समा चाहिँ हामीले 50% सब्सिडी मागेको छौँ र यो चाहिँ म्याटर अब स्टेटको होइन सेन्टरको हो र पनि हामीले जिटिए अध्यक्षलाई पनि भनेको छौँ र पार्टी प्रेसिडेन्टलाई भनेर चाहिँ जिटिएको मार्फत पनि कमसेकम गभर्मेन्ट अफ इन्डियालाई पनि यसको लागि चाहिँ एउटा सब्सिडी 50% दिनुको लागि लेखिदिनुहोस् भनेर भनेको छौँ। र जति गाडीहरू पनि अहिले अब लोनमा छ जसले इएमआई तिर्नु सकेको छैन र धेरै धेरै पैसाहरू अब इन्ट्रेस्ट लाग्दैछ र त्यसको लागि पनि यो इएमआई चाहिँ एउटा जति छ त्यसको इन्ट्रेस्ट चाहिँ माफी गरिदियोस् भनेर सेन्ट्रल गभर्मेन्टलाई पनि लेखिदिने र स्टेट गभर्मेन्टलाई पनि लेखेको छ, स्टेटकोबाट पनि लेखिदिने भनेर। र अर्को चाहिँ यो जो इएमआई तिर्ने अहिले मोरिटोरियम अहिले सेप्टेम्बरसम्म सरेको छ, त्यसलाई पनि हामीले 31 दिसम्बरसम्म चाहिँ सारिदिनुपर्छ भनेर चाहिँ हामीले भनेको छौँ। र यसमा पनि उहाँले आज लेखेर यो भोलि पठाइदिने भएको छ र यो आज समस्त हाम्रो जति गाडीवालाहरू हुनुहुन्छ, चालकवर्गहरू हुनुहुन्छ, बाहिर हामीदेखि बाहिर रहेको सेन्डिकेटहरू पनि हुनुहुन्छ या इन्डिभिजुअल पनि कोही पनि हुनुहुन्छ भने तपाईँहरूलाई आज हामीले यो तपाईँहरूलाई हामीले यो जे मिटिङ भएको कुरा हामीले बताइदिँदैछौँ। र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले एकदमै सुरुदेखि COVID-19 लागेकोदेखि हामी काम गर्दै रहेको छौँ र एउटा म पार्टीको प्रेसिडेन्ट भविष्यले बार बारमा आएर प्रेसमा बोल्नु पर्दाखेरि कतिजना लाग्दो रहेछ कि खालि एकैजना मान्छे मात्रै रहेछ हिमालयन ट्रान्सपोर्टमा, एसएन प्रधान बाहेक कोही पनि छैन भनेर भन्दो रहेछ। र त्यसले गर्दा आज हामीले जति यहाँ अट्ने चाहिँ क्यापेसिटीको हामीले कमिटी एक्जिक्युटिभ कमिटी मेम्बर पनि ल्याएको छौँ, बादमा तपाईँहरूलाई देखाइदिनेछौँ। र जिटिएसँग पनि सम्बन्धित एक दुईवटा कुरा हामीले राखेको छौँ र यो रिजनल ट्रान्सपोर्ट अथोरिटी जो आरटिए बोर्ड छ जसले चाहिँ त्यहाँको जति पनि पर्मिटहरू गाडीको नयाँ पर्मिट दिने जे पनि गर्ने कुरामा अथोरिटी हो त्यसको बोर्ड मेम्बर अहिलेसम्म छैन र झट्टैभन्दा झट्टै यसको लागि पनि एउटा बोर्ड मेम्बर चाहिँ नियुक्त गरेर चाहिँ 2015 यो बोर्ड मिटिङ सुचारु रूपले भएको छैन र यो झट्टै गरिदियोस् ताकि हाम्रो जति पनि हाम्रो यहाँको डिजर्भ हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ ज जसको प्रब्लमहरू छ त्यो चाहिँ झट्टैभन्दा झट्टै सल्भ गर्नु सक्छ भनेर। अनि अर्को हामीले एउटा चाहिँ हामीले आफ्नो अब भातृ सङ्गठनको नाताले हामीले यो माग गरेको छौँ कि हाम्रो जति पनि हाम्रो सेन्डिकेटको हाम्रो गाडी चलाउने भाइहरू हुनुहुन्छ दाजुभाइहरू जो पनि र चालकवर्गहरू उहाँहरूको लागि चाहिँ एउटा इन्सुरेन्स चाहिँ गरिदिनुपर्छ, एक्सिडेन्टल इन्सुरेन्स चाहिँ गरिदिनुपर्छ भन्दा आज उहाँले त्यसमा सहमति जनाउनु भयो र अब अलिक दिनमा यो गरिदिनुहुन्छ भन्ने हामीले एउटा ठुलो आश राखेको छौँ। र अर्को यो जो कार पार्किङहरू छ त्यो अलिकति माने पुरा कम्प्लिट भएको छैन, यो पनि झट्टै गरेर चाहिँ यो चालु गरिदिनुहोस् भनेर हामीले भनेको छौँ। र अर्को चाहिँ यो सिक्किम र दार्जिलिङसित चलाचल गर्ने जो गाडीहरू छ र सिक्किमले चाहिँ अक्टोबर 20 तारिकसम्म अब पुरा बन्द गरेको छ, तर रेसिप्रोकल एग्रिमेन्टको आधारमा पनि गाडी चलाचल विषय लिएर जे पनि छ गभर्मेन्ट अफ सिक्किम र गभर्मेन्ट अफ वेस्ट बेङ्गल माझमा एउटा अन्डरस्ट्यान्डिङ भएर डेट तोकिएको भए राम्रो हुने थियो, तर COVID-19 एउटा इमर्जेन्सीले गर्दा उहाँहरूले यो डेट अक्टोबर 20 टुरिज्म टोटल बन्द गर्नुभएको छ। र यसमा पनि हामीले जिटिएलाई हामीले अनुरोध गरेको छौँ कि सिक्किम गभर्मेन्टसँग करेस्पोन्डेन्ट गरेर यसलाई कस्तो प्रकारले हुन्छ, किन यत्रो गाडीहरूको अब बिजनेस छैन विचारहरू, अब एकदमै हामी अब सबैजना नै अब गाडी चालकवर्ग मालिकहरू अब भिखारी जस्तो हुने स्थितिमा आएको छौँ हामी, त्यसले गर्दाखेरि यो झट्टै यो तपाईँले चाहिँ उता लेखिदिनुपर्छ भनेर यो पनि भोलि नै पठाइदिने उहाँहरूले आश्वासन दिनुभएको छ। र हाम्रो जति पनि सेन्डिकेटहरू छ र सेन्डिकेट बाहिर पनि जति पनि कसैको एकदमै बिमारी जो चाहिँ एकदमै अब
माने ठुलो बिमारी छ कुनै प्रकारको मनिटरी हेल्प चाहिन्छ हो भने देखेको त्यो चाहिँ तपाईँहरूले जिटिएबाट त्यो एउटा फाइदा पाउन सक्नुहुन्छ तर कसैको त्यस्तो छ भने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी तपाईँहरू पुरा डकुमेन्ट्स लिएर आउनु त्यो हामी जिटिएलाई दिएर हामी तपाईँहरूलाई सहुलियत जो पाउने चाहिँ हामी दिनेछौँ र यसमा अब यो आउने दिनमा अब यो कोभिड 19 यो जो अब गभर्मेन्टको डेली अब नयाँ नयाँ उयो भएर आउँदैछ र अब अहिले हिजो जो एउटा नयाँ अर्डर निस्केको छ र यो बिहिबारको दिन र शनिबारको दिन चाहिँ यो जो बन्द हुँदैछ त्यसमा चाहिँ हामी जम्मै सम्पूर्ण गाडी चाहिँ हामी दुई दिन हामी बन्द राख्छौँ जो गभर्मेन्टको अर्डर अनुसार त्यसलाई नियम पालन गरेर चाहिँ हामी बन्द गर्नेछौँ र आउने सप्ताहमा कस्तो नयाँ अर्डर आउँछ त्यो मुताबिक अगर केही गर्नुपर्छ भने हामी राम्रो प्रकारले गर्नेछौँ धन्यवाद।